नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र र बजेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोरोना संक्रमणले विश्वको कुनै पनि देशलाई अछुतो राखेको छैन। नेपालमा समेत संक्रमितको संख्या लगातार बढ्दो छ र यस कार्यक्रममा हामी कोरोनाले देशको अर्थतन्त्र लगायत विविध पक्षमा पारेको असरका बारेमा कुराकानी गर्दै आएका छौँ। पछिल्लो समय जोखिम बढेसँगै हामीले यो कार्यक्रमको स्वरूपमा थोरै परिवर्तन गरेका छौँ र हामी प्रविधिका मार्फत आफ्ना अतिथिहरूसँग जोडिन थालेका छौँ। आजको कार्यक्रममा हामी प्रदेश 7 अर्थात् सुदूरपश्चिम प्रदेशमा कोरोना महामारीले पारेको असर, लकडाउनले त्यहाँको अर्थतन्त्रमा प्रभाव पारेको असर लगायतका विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला मन्त्री झपट बोहरा, त्यस्तै अर्थविद हुनुहुन्छ शिवहरि मुडवरीजी, र त्यस्तै हामीसँग कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कुमारजी हुनुहुन्छ। छलफलका क्रम हामी अगाडि बढाउने नै छौँ, तर यसअघि एउटा सानो रिपोर्ट। नेपालमा कोरोना महामारीको असर हालै मात्र देखिन थालेको छ। भारत सरकारले कोरोना महामारीलाई फैलिन नदिन लकडाउन घोषणा गरेपछि त्यहाँ कार्यरत नेपाली नागरिकहरू घर फर्कन थालेका छन्। संक्रमित स्थानबाट फर्कने नागरिकलाई बिना परीक्षण नेपाल प्रवेश दिएर सरकारले गरेको गैर जिम्मेवार हरकतको परिणाम आज सबै नेपालीले भोगिरहेका छन्। सुदूरपश्चिम प्रदेशमा मात्रै करिब 1.5 लाख नागरिक भारतबाट फर्किसकेका छन्। यो क्रम रोकिएको छैन। सुदूरपश्चिमका विभिन्न नाकाबाट दैनिक 500 देखि 1000 नागरिक अझै नेपाल आइरहेका छन्। ठूलो संख्यामा फर्केकाहरूले एकातर्फ संक्रमणको जोखिम बढाएका छन् भने अर्कोतर्फ यिनीहरूको व्यवस्थापन सरकारका लागि ठूलै चुनौती बनेको छ। कोरोना महामारीसँगै सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि ठप्प बनेको छ। उद्योग, व्यापार र यातायात बन्द छ। खुलेको अत्यावश्यक उद्योगमा कामदारको अभाव छ भने उत्पादनलाई बजारसम्म पुर्याउन समेत समस्या भइरहेको छ। आगामी दिनमा आफ्नो उद्योगलाई कसरी पूर्ववत अवस्थामा फर्काउने चिन्ता व्यापारीहरूमा छ। उनीहरू सरकारसँग ठूलो राहतको अपेक्षा गरिरहेका छन्। यता प्रदेश सरकारसँग कुनै पनि ठोस योजना छैन। हुन त एक्कासी र अप्रत्याशित ढङ्गबाट आएको यो महामारी विरुद्ध कुनै पनि राष्ट्र तयार थिएनन्, तर उनीहरूले लकडाउनको अवधिको फाइदा उठाउँदै अन्य तयारीहरू गरे र सबै बिस्तारै उनीहरूले आफ्नो अर्थतन्त्रलाई अगाडि बढाउन थालेका छन्। नेपालमा पनि सरकार आगामी दिनको रणनीति तयार गर्न लागि परेको सरकार पक्षको भनाइ छ। कोरोना भाइरसको संक्रमण सबैका लागि चुनौती हो। यो चुनौतीलाई सही तरिकाले व्यवस्थापन गर्न सके यसैले अवसरका नयाँ ढोकाहरू खोल्नेछ, तर यसका लागि नेतृत्व जिम्मेवार हुनुपर्छ। आशा गरौँ नेपालको नेतृत्वले पनि यो चुनौतीलाई अवसरको रूपमा परिणत गर्नेछ। र आज हामीसँग अतिथि हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला मन्त्री झपट बोहराज्यू, त्यस्तै हामीसँग हुनुहुन्छ अर्थविद शिवहरि मुडवरीज्यू, र त्यस्तै हामीसँग कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ पुष्प कुमारजी। यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कोरोना अर्थतन्त्र बजेटमा। धन्यवाद। शिवहरि सर, सबभन्दा पहिले म तपाईका आउन चाहन्छु। अहिले विशेष गरी सुदूरपश्चिमको अर्थतन्त्रमा अहिले कस्तो प्रभाव परेको छ यो कोरोना संक्रमण र त्यसपछिको लगातारको लकडाउन सुरु भइसकेपछि के कस्तो अवस्था छ सुदूरपश्चिमको अर्थतन्त्रको? सुदूरपश्चिमबाट विशेष गरी यहाँको विदेशी मुद्राको आय स्रोतको रूपमा रहेका जो बाहिर काम गर्ने मानिसहरू हुनुहुन्थ्यो, उहाँहरू धेरैभन्दा धेरै सङ्ख्यामा सुदूरपश्चिममा भित्रिने प्रयासमा हुनुहुन्छ, भित्रिसक्नु भएको छ। उहाँहरूबाट एकातिर प्रसारमा देखिएको यो चाहिँ व्यवहारमा देखिएको छ, उहाँहरूको कारणले गर्दा रोगमा बढी प्रसार भएको छ। यद्यपि उहाँहरू हाम्रो आफ्नै दाजुभाइ हो। अब यसबाट के सङ्केत देखिँदैछ भविष्यको लागि भने यहाँ जो मास अनइम्प्लोइमेन्ट थियो त्यो अनइम्प्लोइमेन्टमा अझ अनइम्प्लोइमेन्ट बढ्ने अवस्था
देखिन्छ। एउटा सोसल प्रब्लम, नयाँ नयाँ सामाजिक क्रियाकलापहरूका चाहिँ नि असामाजिक क्रियाकलाप बढ्ने पनि देखिन्छ। र सुदूरपश्चिम एज ए होल ल्याक अफ क्यापिटलको समस्याबाट अहिले ग्रस्त थियो भने अझ बढी ग्रस्त हुने सम्भावना देखिन्छ। र बढीभन्दा बढी आयातमा उन्मुख रहेको यो अर्थव्यवस्थालाई अगाडि कसरी लैजाने भन्ने ठुलो चुनौती हाम्रो अगाडि अर्थव्यवस्थाको अगाडि रहेको छ। अनि अब यो स्वास्थ्यको क्षेत्रमा मास टेस्टिङ पिपुलको डिमान्ड रहेको छ। त्यो विभिन्न कारणले मास टेस्टिङ हुन अलि सकिरहेको छैन र अब झन् यो चाहिँ नि समस्या बढ्दै जाने हो कि भन्ने सम्भावना यो अर्थव्यवस्थामा देखिरहेको छ। म फेरि पुनः आउँछु एकैछिनपछि। म अहिले आउँदैछु पुष्प कुमारजीसँग। पुष्प कुमारजी कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ। अहिले सुदूरपश्चिम प्रदेशको अवस्था के छ? खास गरिकन आर्थिक अवस्थाको कुरा गर्दाखेरि आर्थिक गतिविधि कतिको भइरहेको छ? व्यापार व्यवसायिक उद्योगहरू कतिको चलेका छन्? व्यापारीहरूलाई के कस्तो अप्ठ्यारो परिरहेको छ त्यहाँ? अहिले यो सुदूरपश्चिमको हकमा जुन व्यापार व्यवसायले हाम्रो अहिले यहाँ हामी कहाँ सुदूरपश्चिममा खाद्यको धेरै ठुलो उद्योगहरू भएको अवस्था हो। अहिले खाद्यान्न म्याक्सिमम गरेर खाद्यान्न उद्योग अनि र पोल्ट्री व्यवसायहरू अहिले केही यो खाद्यान्न उद्योगहरू भन्दा बाहेक सबै कुराहरू लगभग अहिले बन्द भएको अवस्थामा छन्। किनभनेपछि जस्तै अब र मेटेरियलहरू पनि ल्याउनु पर्ने जम्मै बाहिरबाट र खाद्यान्न जुन अति आवश्यक वस्तु भन्दा बाहेक अन्य कुराहरू अहिले अब जुन र मेटेरियलहरू आउन पनि गाह्रो र भएको र मेटेरियलहरू पनि सिद्धित अवस्था। त्यसले गर्दाखेरि व्यवसायहरू लगभग खाद्यान्न व्यवसाय पनि जम्मा 30% मात्रै चलेको छ र पोल्ट्री व्यवसायहरू बिस्कुटहरू यो पनि थोरै जुन अब काम गर्ने मजदुरहरूको पनि आउन जानको लागि पनि त्यसले समस्या गर्दाखेरि त्यसले पनि बन्द भयो। 2-3 महिना जस्तै लकडाउन अब 2-3 महिना भइसक्यो। व्यापार व्यवसायहरू र अन्य व्यवसायहरू पनि छन्, हार्डवेयर व्यवसायहरू, कपडा व्यवसायहरू, उहाँहरू पनि पसलहरू खोल्न नपाएर उहाँहरू बन्द भएको अवस्था छ। सबैभन्दा समस्या यहाँ परेको उद्योगिक व्यवसायहरूलाई परेको छ। अब यसमा चाहिँ विशेष किसिमको अब राज्यले अब ध्यान दिनुपर्ने हो। सबैको डाटा लिएर व्यापार व्यवसायहरूको के कति अब क्षति भएको छ यो कुराहरू चाहिँ राहत के अरे यो डाटा कलेक्सन गरेर एउटा प्याकेजमै राहत दिनुपर्छ भन्ने। पुष्पजी तपाईँले भन्नुभयो चलेका उद्योगहरू पनि राम्ररी आफ्नो उत्पादनलाई बजारसम्म लग्न सकेका छन्। कारण चाहिँ के होला? कारण चाहिँ अब जुन अब यो बजारमा अब जुन र मेटेरियल आएको छ, र मेटेरियल पनि पर्याप्त मात्रामा नभएको अवस्था र अनि जुन अब यो लकडाउनले गर्दाखेरि अब सबै कुराहरू पुर्याउनु पनि अब अहिले लकडाउनले गर्दाखेरि अब प्रशासनहरूले एउटा रोक झन्झटिलो प्रक्रिया, त्यसले गर्दाखेरि अलिकता गाह्रो भएको अवस्था छ। म मन्त्री झपट बोराजी कहाँ आउन चाहन्छु। मन्त्रीज्यू, अब लकडाउनको झन्डै आज 59 दिनमा हामी पुगिसक्यौँ। पुरा देशै के अरे लगभग ठप्पको अवस्थामा छ। सरकारको ठाउँबाट बसेर हेर्दाखेरि सुदूरपश्चिममा के कस्ता समस्या हजुरले देखिरहनु भएको छ अहिले? पहिलो कुरा त के छ भने कोभिड-19ले धेरै ठुलो चुनौती विश्वव्यापी रूपमा ल्याएको छ। मानव सभ्यताको उत्पत्ति भएदेखि आजसम्म एकैचोटि लगभग 200 देशहरू यसरी यो महामारीको चपेटमा एकै तरिकाले जुन किसिमले संक्रमित रूपमा अगाडि बढिराखेका छन्, यसले रोगको मात्रै होइन कि यसले आर्थिक महामन्दी ल्याउने सङ्केत गरिराखेको छ। जहाँसम्म सुदूरपश्चिमको कुरा यहाँले गर्नुभएको छ, सुदूरपश्चिम पनि यो कुराबाट अछुत रहन सक्ने कुरै छैन। किन भन्नुहुन्छ भने सुदूरपश्चिमका 9 जिल्लामा 5 जिल्ला मित्रराष्ट्र भारतसँग जोडिएका छन्, एउटा जिल्ला मित्रराष्ट्र चाइनासँग जोडिएको छ र चाइना नै यस रोगको उत्पत्ति हो भन्ने कुरा तपाईँ हामी सबैलाई नै थाहा छ। र हजुर के अरे त्यहाँबाट उत्पत्ति भएको थियो चाइनाको वुहान सहरबाट, होइन? त्यसपछि अब अहिले मित्रराष्ट्र भारतमा पनि धेरै जसो संक्रमितको संख्या दिनोदिन बढिराखेको कुराहरू हाम्रो जानकारीमा आइराखेको छ। अब अहिले पहिलो चुनौती त के छ भनेपछि हामीसँग प्रवासमा मित्रराष्ट्र भारतमा काम गर्ने जनशक्ति धेरै
सिजनल र नन सिजनल। त्यसपछिको कुरा के भयो भने लगभग 11 गते हामीले चैतमा लकडाउन गरेका हौँ। त्योभन्दा अगाडि 1.5 लाख जना जति हामीसँग आइसकेका छन् र अझै कमसेकम ठुलो संख्यामा आउनुको लागि तत्पर छन्। र अर्को के छ भने लिपुलेक कालापानीको जो समस्या छ यसले पनि एउटा के गरेको छ भनेपछि कतै भारत र नेपालको सम्बन्ध बिग्रेर गाह्रो त हुने होइन, हामी के गरौँ कसो गरौँ भनेर हजुर जो थायी रूपमा जागरी गरिराखेका छन् ती पनि अहिले कोरोनाको चपेटा एकातिर छ। मित्रराष्ट्र भारत र नेपालको बीचमा जो किसिमको समुद्र सम्बन्ध स्थापित थियो लिपुलेक र कालापानीको कारणले गर्दाखेरिमा अलिकता गाह्रो हुने हो कि हामीलाई बस्न भन्ने कुरा उहाँहरूलाई चिन्ताको विषय छ र हामीलाई निरन्तर फोनमा यो कुराको जानकारी गराइराखेका छन्। अब अहिले आउने त्यहाँबाट आउने जो बेरोजगारी भएर आउने हुन् तिनको व्यवस्थापनको कुरा एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। र अर्को के छ भने हामीसँग तपाईँको चाहिने प्रि-19 को इम्प्याक्ट, प्रेजेन्ट कोभिड-19 को इम्प्याक्ट र पोस्ट कोभिड-19 को इम्प्याक्ट के कस्तो पर्न सक्छ भने हामी एउटा अध्ययन गरिराखेका छौँ। यद्यपि अध्ययनको लागि हामीले जुन समिति गठन गरेका छौँ त्यसको सीमा तत्त्व के अरे समाप्त भइसकेको छ, म्याच्योर भइसकेको छ। अब मलाई लाग्छ बढीमा 3 देखि 4 दिनमा रिपोर्ट आउँछ र कुन कुन क्षेत्रलाई के कस्तो असर परेको छ र त्यसको पुनरुत्थानको लागि के गर्नुपर्छ भनेर सुदूरपश्चिम मध्य सरकारले आफ्नो एउटा रणनीति कार्यक्रम अगाडि सारेको छ। र तेस्रो कुरा के छ भने जो विदेशबाट आएका छन् तिनलाई धनगढी या कञ्चनपुर जो नाका छ त्यहाँ मात्र राख्नु अथवा डडेलधुरा या तपाईँको बैतडी या तपाईँको चाहिने दार्चुलामा राख्न सक्ने सबैलाई स्थिति छैन। तिनलाई हामीले स्थानीय ठाउँमा नै अथवा त्यहाँ उहाँहरूको घर जहाँ हो त्यहाँ नै पठाउनु पर्ने परिस्थिति छ। त्यस्तो अवस्थामा मन्त्रीजी मैले थोरै रोक्ने प्रयास गरेँ। झन्डै 1.5 लाख के अरे कामदारहरू भारतबाट फर्किसकेका छन् र सम्भवतः सुदूरपश्चिमका 9 जिल्लाको कुरा गर्दाखेरि अब यकिन त भन्न सकिँदैन तर लगभग 9-10 लाखको हाराहारीमा श्रमिकहरू भारतीय बजारमा काम गरिरहेका छन् र उनीहरू बिस्तारै फर्किने क्रममा छन्। र हिजो अस्ति यही साताको पनि कुरा गर्दाखेरि हामी हेर्छौँ प्रतिदिन 500 देखि लिएर 1000 मजदुरहरू विभिन्न नाकाबाट नेपाल प्रवेश गरिरहेका छन्। र एउटा गुनासो के छ भने ती नाकाबाट प्रवेश गरिरहेको जुन मजदुरहरूको कुनै पनि त्यसको परीक्षण गरिएको छैन र परीक्षण गरिएपछि पनि केही समस्या पाइएमा उनीहरूलाई क्वारेन्टाइनमा पठाउने या क्वारेन्टाइनको पनि उचित व्यवस्था छैन भन्ने गुनासो आइरहेको छ। अब यसले त थप समस्या फैलाउँदैन र हाम्रो समुदायमा? म यहाँलाई यस विषयमा के प्रत्युत्तर दिन चाहन्छु भने जति मान्छे त्यताबाट आइराखेका छन् ती सबैको हामीले आरडिटी अथवा पिसिआर गर्नुपर्छ भन्ने प्रदेश सरकारको मान्यता रहेको छ। तथापि हामीसँग रिएजेन्ट जो पिसिआर गर्नको लागि चाहिने केमिकल हो त्यो यहाँ सजिलै तरिकाले पाउँदैनन् र आरडिटी पनि समाप्त भएको छ र त्यसको लागि प्रदेश सरकारले टेन्डर आह्वान गरिसकेको छ 20,000 आरडिटी किन्नको लागि। हामीसँग जे जति आरडिटी छ हामीले युज गरिराखेका छौँ र हामीसँग अहिले लगभग समाप्तको अवस्थामा रहेको छ र हामीले स्थानीय तहमा पठाएर स्थानीय तहमा क्वारेन्टाइनमा राखेर 14 दिनसम्म त्यहाँ हामी 14 दिनभित्रमा हामी उहाँलाई आइडेन्टिटी गराउँछौँ र शङ्कास्पद सङ्क्रमितहरूलाई हामी पिसिआर गराएर हामी निकोलमा पुग्छौँ। र अहिले तत्कालको लागि तपाईँलाई थाहा छ न यसको भ्याक्सिन छ न मेडिकेसन छ, आरडिटी र पिसिआरको पनि केमिकलहरू सहजै उपलब्ध भइराखेको छैन। तथापि सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी आरडिटी गरेको र पिसिआर गरेको रेकर्ड तपाईँको चाहिने सङ्घीय सरकारले दिएको तपाईँहरूलाई जानकारी नै छ। हामीले यथेष्ट रूपमा हाम्रो क्षमतालाई उपयोग गरेर राखेका छौँ, हामीसँग भएको वित्तीय स्रोत त्यहाँ उन्मुख गरेर राखेका छौँ। कुनै किसिमको कमी नहुने किसिमले प्रयत्न गर्नका बावजुदमा पनि यो महामारीमा र एकैचोटि आउने समस्यालाई समाधान गर्नको लागि केही कठिनाइहरूलाई हटाएर मेडिकल इक्विपमेन्टको लागि सङ्घीय सरकारलाई पनि आग्रह गरेका छौँ। उहाँले पनि दिन्छु भनेको छ र प्रदेश सरकारले पनि 20,000 आरडिटी किन्नको लागि टेन्डर आह्वान गरिसकेको छ र जो मान्छेका 2,200-1,500 मान्छे बोर्डरबाट आइराखेका छन् हामी उनलाई सहजै स्थानीय तहमा क्वारेन्टाइनमा बस्ने किसिमले लेखापढी तिनको ठेगाना सबै गरेर पठाइराखेका छौँ। जसको आरडिटी हुन्छ उसको यही गरेर राखेका छौँ। उनीहरूको जस्तै अस्ति पनि हामीले आरडिटी गऱ्यौँ र उसलाई 11 जनाको आरडिटी तपाईँको चाहिने पोजिटिभ आयो। त्यसमा 5 जना हामीलाई त्यसैमा हामीले
तिनीहरूको पिसिआर गराउँ, फेरि पिसिआरमा 5 जनाको तपाईँको पोजिटिभ आएको कुरा पत्रकार सम्मेलनमा संघीय मन्त्रालयले गरिसकेको छ। भन्नु खोजेको के हो भने हामीले स्थानीय तहमा उहाँलाई जहाँ पठाउनु पर्ने त्यहाँ पठाएर पनि आइडेन्टिटी गर्नको लागि हामीले चाहिँ क्वारेन्टाइनमा र आइसोलेसनमा राखिराखेका छौँ। अहिले तत्कालमा आइडेन्टिटी नभएको कारणले गर्दाखेरिमा अलिकति अप्ठ्यारो परेको बेहोरा यहाँलाई निवेदन गर्न चाहन्छु। ठिकै छ, के अरे तर अब हामीले यो भन्न सक्ने अवस्था छैन, किनकि लकडाउनको आज 59 दिन हो। 59 दिनमा हामीले तयारी गर्नुपर्ने, त्यो तयारी सम्भवतः हाम्रो पुगेन, केन्द्र सरकारको पनि पुगेन र सुदूरपश्चिम प्रदेश सरकारको पनि पुगेन भन्न सकिन्छ। म शिवहरि सर कहाँ आउन चाहन्छु। शिवहरि सर, यो जुन अहिले हामीले भर्खरै कुरा गऱ्यौँ, करिब 10 लाख नेपालीहरू सुदूरपश्चिम प्रदेशबाटै के अरे भारतका विभिन्न सहरमा काम गरिरहेका छन् र उनीहरू अहिले फर्किने क्रममा छन्। उता भारतमा पनि लकडाउनको अवस्था थियो। अब यी सबै कामदारहरू नेपाल फर्किसकेपछि यसले सुदूरपश्चिमको अर्थतन्त्रमा चाहिँ के असर पार्ला? किनकि ठुलो हुन त हजुरले अघि भन्नुभयो कि हाम्रो के अरे एउटा के अरे आम्दानी, ठुलो आम्दानीको उपाय हो, वैदेशिक रोजगारबाट ठुलो आम्दानीको एउटा स्रोत हो त्यो, तर यो स्रोत त गुम्न थालेको जस्तो देखिन्छ। नेपालको अर्थव्यवस्थाले विगतदेखि गर्दै आएको गल्ती अब र विज्ञहरूले उहाँहरूलाई नेपाल सरकारलाई सतर्क गराउन आएको परिस्थिति के थियो विगतदेखि नै भने रेमिटान्सलाई जुन रूपमा हामीले उपयोग गर्यौं, जुन रूपमा खर्च गर्यौं, त्यो हाम्रो गल्ती थियो। अब अहिले त हाम्रो यो छलफलको क्रममा हामीले मात्र सुदूरपश्चिमको परिवेशलाई मात्रै छलफलमा ल्याइराखेका छौँ। सुदूरपश्चिमको अर्थव्यवस्था भनेको राष्ट्रिय अर्थव्यवस्था जुन दिशामा जान्छ त्यो दिशाको हेरथोर त्यतैतिर सुदूरपश्चिम पनि जाने हो। सुदूरपश्चिमको आफ्नो स्वतन्त्र अर्थव्यवस्था छैन। जहाँसम्म समग्र राष्ट्रिय अर्थतन्त्रको कुरा हो, समष्टिगत आर्थिक क्षेत्रको कुरा हो, इन्डियाबाट काम गर्ने 10 लाख मजदुरहरू मात्र होइन, 10औं लाख जो 40-50 लाख लगभग चाहिँ नि युवा जनशक्ति विदेशमा छ, त्यो विदेशका मानिसहरू पनि नेपाल भित्रिने छन्। ढिलो चाँडो उहाँहरू यसमा चाहिँ नि भित्रिनुहुन्छ। अब यसबाट के हुन्छ त भने नेपाल सरकारको अहिलेसम्मको गोल के देखिन्छ भने, उहाँहरूको अहिलेसम्मको उद्देश्य के देखिन्छ भने, हाम्रो सुदूरपश्चिम अर्थमन्त्री ज्यूको पनि दृष्टिकोण त्यतैतिर अग्रसर छ। कृषि विकास भन्छौँ हामी, कृषि विकास गरेर हामीले यो जनशक्तिलाई खपाउने भन्ने कुरा, यो मेरो विचारमा, मेरो व्यक्तिगत विचार हुन सक्छ, यो फलदायी छैन। किन भन्नुहुन्छ भने कृषि विकास भनेको यो तर अहिले अर्थमन्त्रीले पनि कृषिमा बढी जोड दिने भन्दै कृषि क्रान्तिको कुरा गरिरहनु भएको छ। कृषि क्रान्ति त हामीले पहिलो पञ्चवर्षीय योजनादेखि नै गरे होइन। अहिले 15औं पञ्चवर्षीय योजना कालमा छौँ। कृषि क्रान्ति हुँदा अहिले हाम्रो वैदेशिक व्यापारको लगभग 6% मात्रै, 6.5% मात्रै हाम्रो एक्सपोर्ट छ, बाँकी सारा इम्पोर्ट छ। 80-90%बाट त्यो घट्दै गर्दै हाम्रो चाहिँ नि इम्पोर्ट आज घट्दैछ र जुन देशले चामल निर्यात गर्थ्यो, कृषिजन्य उत्पादन निर्यात गर्थ्यो, त्यो देश आज आयात गरेर खान बाध्य भएको अवस्था छ। पहिलो पञ्चवर्षीय योजनादेखि अहिलेसम्म हामी कृषि विकास गर्ने भन्छौँ। देशमा एउटा मल कारखाना छैन। अलिकति स्ट्राटेजिकली देशले सोच्नु पर्ने परिस्थिति यो आएको छ। पोस्ट कोरोना इकोनोमीको लागि डिजाइन गर्ने मानिसहरूले अब अहिले जस्तो ढर्रामा, अहिलेकै परम्परागत शैलीमा प्लानिङ गरेर हुँदैन। कृषिको विकास कुनै विमति नै हुन सक्दैन। कृषिको विकास बिना नेपालमा रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्न। तर जबसम्म देशमा त्यो कृषिको विकासबाट उत्पादन भएको उपजलाई खपत गर्ने औद्योगिक
संरचनाहरू खडा हुँदैन तबसम्म कृषि चाहिँ नि विकास हुन सक्दैन। कृषि विकास र औद्योगिक विकास यी दुईटा अन्योन्याश्रित विषय हुन्। त्यसकारण अब हाम्रो विकासको दृष्टिकोणमा के अन्तर आउनु पर्यो भने औद्योगिक विकास हुनु पर्यो, औद्योगिक विकासद्वारा कृषिको विकास हुनु पर्यो र यो दुई क्षेत्रले नै हो जसलाई यो जो अब हामी कहाँ सरप्लस म्यान पावरको रूपमा जो आउँदै हुनुहुन्छ बढीभन्दा बढी मानिसहरू उहाँहरूलाई एब्जर्भ गर्न सक्ने अर्थव्यवस्थाको क्षमता अभिवृद्धि गर्ने यो क्विक सल्युसन यो हुन सक्छ भन्ने मेरो दृष्टिकोण छ। अब त्यति मात्र होइन, हेर्नुहोस् अहिलेसम्म त हाम्रो अर्थव्यवस्था विदेशीसँग यहाँ चाहिँ नि इभन सडकको धुलो उडाउने मेसिनलाई पनि विदेशीले मुख ताक्यौँ हामीले विगतमा। अब त्यो छोड्नुपर्छ, किनभने अन्तर्राष्ट्रिय जगत पनि अब उनीहरूको पनि आफ्नै समस्याले ग्रस्त छन् र उनीहरू आफ्नै समस्या समाधान गर्न उनीहरूलाई कठिन भएको हुनाले वैदेशिक सहायता एकदमै धेरै नराम्रोसँग अब हट्नेवाला छ र नेपालले आउने दिनमा अझ योभन्दा बढी नेगेटिभ ब्यालेन्स अफ पेमेन्टको समस्या भोग्नुपर्ने परिस्थिति छ। एक्सपान्सनरी अब देशले यो सबको लागि यो सब समस्या समाधान गर्नको लागि के त भन्दा दुई कुरा मैले भने कृषि क्षेत्रको विकास, औद्योगिक क्षेत्रको विकास, औद्योगिक क्षेत्रको विकासद्वारा कृषि क्षेत्रको विकास एउटा कुरा। अर्को कुरा एक्सपान्सनरी फिस्कल पोलिसी हुनु पर्यो एज वेल एज मोनेटरी पोलिसी पनि त्यो अनुसार नै हुनु पर्यो। अब अहिले सीआरआर चाहिँ नि 4% छ। यो 4% सीआरआरलाई अझ चाहिँ नि यसलाई ब्याङ्कहरूलाई अझ बढी फेसिलिटेट गर्न आवश्यक छ। ब्याङ्क रेट पनि त्यतिकै अहिले लगभग 6.5 छ। त्यो पनि अब जो वाणिज्य ब्याङ्कहरूले केन्द्रीय ब्याङ्कबाट या अन्तर्राष्ट्रिय निकायबाट 0% देखि 1-2% सम्ममा ल्याएर 18, 20%, 15%, 10% सम्म ब्याज चार्ज गर्ने जो मनस्थिति हो, जो अहिलेसम्मको ट्रेन्ड हो, त्यो ट्रेन्डलाई अलिकति लिबरल त्यसमा चाहिँ नि भएर सरकारले सोच्नुपर्ने अति आवश्यकता म देख्छु। म शिवहरिजीसँग फेरि आउँछु। म पुष्पकमलजी यो अहिले जुन के अरे उद्योगहरू छन् त्यहाँ अत्यावश्यक सेवाका उद्योगहरू वा अन्य उद्योगहरू पनि, किनकि लकडाउन कोरोना कहिलेसम्म जाने हो यो हामी यकिनका साथ भन्न सक्दैनौँ। अहिलेसम्म कुनै यसको औषधि पनि पत्ता लागिसकेको छैन। त्यसैले गर्दा यो संक्रमण अझै लामो पनि जान सक्ला। र अर्कातर्फ लकडाउनको कुरो छ, लकडाउन पनि कोरोनासँगै लम्बिने अवस्था पनि छ। त यस्तो अवस्थामा यो आर्थिक गतिविधिलाई पूर्ण रूपले ठप्प गरेर अगाडि बढ्न सकिन्छ त? अब यसमा राज्यले पनि विशेष ध्यान दिनुपर्ने हो। जुन अति आवश्यक वस्तुका उद्योगहरू छन् यसलाई कसरी पूर्ण रूपमा सञ्चालन गर्ने भन्ने कुराहरू जुन हाम्रो अब अहिले यो कोभिड-19ले गर्दाखेरि जुन वैदेशिक रोजगारीबाट फिर्ता आउने अब दिनानुदिन अब हाम्रो यो सङ्ख्या अहिले बढिरहेको अवस्था छ। हजुरको अब 10-11 लाखले मात्र थपिने हो भनेपछि यहाँ त यो जुन अहिलेको अवस्थाले गर्दाखेरि भोलिको दिनमा भयावह स्थिति आउला भन्न नसकिने कन्डिसन छैन। किनभने 2-3 महिनासम्म उहाँहरू जुन लकडाउनमा परेर आइसक्नु भएको छ, उहाँहरूको खल्तीरित्त भइसकेको छ, केही पनि छैन उहाँहरूसँग। त्यसले गर्दाखेरि यो कुराको लागि जुन अति आवश्यक वस्तुका उद्योगहरू छन्, अब अरू विकास निर्माण कुरा आफ्नो ठाउँमा छ, अरू विलासिता सामानहरू कुरा आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि राज्यले अब त्यो सेक्टरको उद्योगहरूलाई कसरी हुन्छ, कसरी प्रोत्साहन गर्ने, कसरी अरू रो मेटेरियल उपलब्ध गराउने र कसरी सहजीकरण गर्ने भन्ने कुराहरूको लागि समयमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। मन्त्रीज्यू, हजुर, सुदूरपश्चिमको हुन त अब नेपालभरिकै समस्या हो, तर सुदूरपश्चिमको कुरा गर्दाखेरि अझ विशेष सुदूरपश्चिममा जुन हामी अघि नै के अरे भारतबाट फर्किने कामदारको बारेमा कुरा गरिरहेका थियौँ, भारतबाट हाम्रै दाजुभाइ हुन्, अब ठुलो सङ्ख्यामा फर्किँदैछन्। यी मान्छेलाई व्यवस्थापन गर्न सरकारले, सुदूरपश्चिम सरकारले चाहिँ के सोचेको छ? केन्द्रीय सरकार आफ्नो ठाउँमा होला, तर सुदूरपश्चिम सरकारले चाहिँ अहिले के सोचिरहेको छ? किनकि 1.5 लाख लगभग आइसके र थुप्रै अझै आउनेवाला छ। हामी 3वटा मोडालिटीमा काम गरिरहेका छौँ। एउटा मोडालिटी के छ भने हामी जो बजेट असाढ 1 गते प्रदेश सरकार
सरकारले प्रदेश सभामा प्रस्तुत गर्न गइरहेको छ। त्यसमा नीतिगत व्यवस्था नै के गर्छु भने कृषिले नै रोजगारी हामीलाई बढी दिएको छ सुदूरपश्चिम प्रदेशमा र कृषिको राम्रो भएको कारणले गर्दाखेरिमा नै 7वटा प्रदेशमा सुदूरपश्चिम प्रदेशले 4.08% को कृषिमा बढी राम्रो भएको कारणले गर्दाखेरि जीडीपी को ग्रोथ रेट प्रोभिन्स वाइजमा जीडीपी को ग्रोथ रेट राम्रो हासिल गरेको कुरा केन्द्रीय तथ्याङ्क विभागले जानकारीमा ल्याइसकेको छ। यद्यपि संघीय सरकार भन्दा पनि हामी बढी छौँ। त्यसैले हामी के गर्न चाहन्छौँ भने कृषिमा व्यापक सुधारका कार्यक्रम, कृषिलाई आत्मनिर्भरमा लिएर जाने, कृषिमा हामीले आयात प्रतिस्थापन गर्ने र कृषिमा तपाईको चाहिने रोजगारीका अवसर सृजना गर्दै हामी रणनीतिक कार्यक्रम अगाडि सार्छौँ। नम्बर 2, सुदूरपश्चिम प्रदेश सरकारले गत वर्ष सुदूरपश्चिम रोजगार विकास कोष ऐन 2076-75 चाहिँ ल्याइसकेको छ। नियमावली हामीले पास गरिसकेका छौँ। त्यसमा 1 अरब रुपियाँ हामीले बिउ पुँजीको रूपमा हामीले चाहिँ त्यहाँ जम्मा गरेका छौँ र अरू ठाउँबाट पनि लिन सक्ने त्यहाँ त्यो ऐनमा प्रावधान रहेको छ। जसले जुनसुकै सिप गर्न चाहन्छ, जसलाई बिउ पुँजीको अभाव रहेको छ, त्यसलाई न्यूनतम हामीले चाहिने ब्याज दरमा, एकदमै न्यूनतम ब्याज दरमा हामी कृषि बिउ पुँजी उपलब्ध गराउन प्रदेश सरकार तयार रहेको छ। अबको 1 महिनाभित्रै हामी यो कार्यक्रम लन्च गर्ने अन्तिम तयारीमा छौँ। तेस्रो कुरा हामी के गर्न चाहन्छौँ भने जति पनि हाम्रा विकास निर्माणका कामहरू छन्, ती विकास निर्माणका कामहरूसँग रोजगारीको अवसरहरू सृजना गर्नको लागि अन्तर आबद्धता गरेर हामी हाम्रा युवा जनशक्तिलाई या बेरोजगार जनशक्तिलाई त्यहीसँग टाइअप गरेर हामी बेरोजगारीको समस्या हल गर्न चाहन्छौँ। र सरकारले पनि ठुलो रूपमा तपाईको चाहिने या सानो रूपमा या मझौला रूपमा औद्योगिक व्यवसायलाई प्रोत्साहन गर्ने, अहिलेको कोरोनाले परेको प्रभावलाई पुनरुत्थान गर्ने र कृषि लगायत अरू क्षेत्रमा हामीले रोजगारीका अवसरहरू सृजना गर्दै अगाडि बढ्ने र कोभिड-19 ले हामीलाई चुनौती मात्रै दिएको छैन, अवसर पनि दिएको छ। त्यो अवसरलाई हामी एउटा लेसन लिइसकेका छौँ। त्यो लेसनबाट एउटा अवसरको खोजी गर्दै सुदूरपश्चिमको अर्थतन्त्र आत्मनिर्भर बनाउनको लागि हामी अगाडि उन्मुख गर्दैछौँ र त्यसको लागि यो बजेटमा हामी नीतिगत व्यवस्था गर्न गइरहेका छौँ र हामीले संघीय सरकारलाई पनि के भनेका छौँ भने हामी संघीय सरकारको अनुदानमा बाँच्ने प्रदेश सरकारहरू आफूसँग हाम्रो वित्तीय स्रोतहरू छैन, वित्तीय हस्तान्तरणको माध्यममा, वित्तीय संहिताको मातहतमा संघीय सरकारले अहिलेको प्रभावलाई न्यूनीकरण गर्नको लागि अब के गर्नुपर्छ भने संघीय सरकारले आउने यो जेठ 15 गते प्रस्तुत हुने बजेटमा नेतृत्व लिएर प्रदेश सरकार स्थानीय तहलाई पनि त्यसमा समन्वय गरेर अहिलेको प्रभाव परेको कोभिड-19 को चुनौतीलाई सामना गर्नको लागि हामी सँगै हिँड्नुको लागि एउटा ऐक्यबद्धता, एउटा कार्यक्रम र हामीले चाहिने समन्वय गरी अगाडि बढ्नुपर्ने स्थिति रहेको छ र सम्भव भएसम्म हामी समन्वय गरेर अगाडि जान्छौँ र यो चुनौतीलाई परास्त गर्नको लागि हामी त्यस्ता प्रयत्न गर्छौँ। म शिवहरिजीसँग जान चाहन्छु। हजुर, मन्त्रीजीले कृषिको क्रान्तिको कुरा गरिनु भएको थियो र ठुलो संख्यामा जुन युवाहरू हाम्रा फर्किएका छन् उनीहरूलाई रोजगारको लागि जुन योजनाको कुराहरू गरिनु भएको थियो। तर अहिलेको वर्तमान अवस्थामा कुरा गर्दाखेरि आम नागरिकको, सर्वसाधारणको खल्ती रित्तिसकेको छ। अब यसलाई पुनः भर्नलाई चाहिँ के गर्नु पर्ला? त्यही त यो अब पहिला म सुदूरपश्चिमको लागि मात्रै माननीय मन्त्रीज्यूको प्रस्तावलाई अलिकति अगाडि बढाउने अनुमति मात्र चाहन्छु। आय वृद्धि गर्ने, आय स्रोत वृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरू त आफ्नो ठाउँमा छ। जस्तो कृषि विकास त हामीले फेरि पनि म भन्छु प्रदेश सरकारको प्रादुर्भाव भएदेखि नै प्रदेश सरकारले कृषिको विकास गर्ने भन्ने भएकै हो, कृषि विकास गर्ने भनेकै हो। र बारम्बार हामीले के कुरा उठाउँदै आएको छ भने यहाँ एक्सेस र डेफिसियन्सी एरियाको प्रब्लम छ। यो प्रब्लमलाई समाधान गर्न एउटा संस्थागत व्यवस्था आवश्यक छ। त्यो भनेको के हो त भन्दा अहिले म
आदरणीय एबी न्युजका दर्शकज्यूहरूलाई के निवेदन गर्छु भने अहिले यो सुदूरपश्चिमको पहाडी भेगमा आलु धेरै उत्पादन भएको छ। त्यो बम्पर क्रप भएको आलुलाई कहाँ लगेर बेचौँ भन्ने पहाडमा अहिले एकदम समस्या छ र यहाँ अहिले हामी 50 रुपियाँ 60 रुपियाँ किलो आलु किनेर खाइराखेका छौँ। यदि देश सरकारले एउटा कुनै संस्थागत व्यवस्था गरेर त्यो सम्पूर्ण आलु पर पहाडको त्यहाँ किनिदिने, यो कृषि विकासको लागि म भन्दैछु, त्यहाँ किनिदिने, त्यहाँबाट यहाँ ल्याएर ट्रान्सपोर्ट गरेर यहाँ तराई भेगमा सेल गरिदिने। त्यस्तै तराई भेगको केही सामानहरू उत्पादनहरू यस्ता छन् जसले यहाँ सस्तो बिकिरहेको छ र त्यसको पहाडमा बढी मूल्य छ। यो बढी मूल्यलाई यसलाई ब्यालेन्स गर्न पनि सरकारी एउटा संस्थागत व्यवस्था गरेर यहाँको एक्सेस चिजलाई पहाड पुर्याउने, पहाडको एक्सेस चिजलाई यहाँ पुर्याउने, यो एउटा निकायले जोड्नु पर्यो। नम्बर 1। नम्बर 2, त्यति बेलासम्म कृषि विकासमा हामीले लगानी गरेको सारा रकम खेर जाँदै गर्छ। पहिलो पञ्चवर्षीय योजनादेखि अहिलेसम्म खेर गइराखेको छ। आज पनि हामी यही तरिकाले, यही ढङ्गले कृषि विकास हुने नै हो। बजेटहरू यो चाहिँ नीतिगत व्यवस्थाहरूलाई सुचारू कार्यान्वयन नगरिकन यसै गरी गर्दै जाने हो भने हामी आजको अवस्थामा पनि कृषिजन्य वस्तु समेत आयात गरेर खानुपर्ने बाध्यतामा रहने थिएनौँ। त्यसकारण हाम्रो मोडेलमा कहीँ न कहीँ डिफेक्ट छ। त्यो डिफेक्टलाई हटाएर कृषि विकासको यो चाहिँ कुरा सुदूरपश्चिमले पनि गर्नुपर्छ, राष्ट्रिय अर्थतन्त्रले पनि गर्नै पर्छ। जुन क्षेत्रले देशको कुल रोजगारीको 64% 15औं पञ्चवर्ष यो चाहिँ यो 15औं योजनाले दिएको जानकारी अनुसार 64% मानिसहरूलाई आज पनि रोजगारीको अवसर यही कृषि क्षेत्रले दिएको छ। तर अब आउने जनपावरलाई, जनशक्तिलाई पनि कृषिकै विकास गरेर म गर्छु भनेर कसैले भन्छ भने कम्तीमा म चाहिँ त्यो पत्याउने पक्षमा किन छैन भन्नुहुन्छ भने विगतदेखि नै कृषिमा एक्सेस पावरको स्थिति छ। अब हामीले त्यो कृषि क्षेत्रको एक्सेस म्यान पावरलाई झिकेर औद्योगिक क्षेत्रमा ट्रान्सफर गर्नुपर्ने समयमा अझ पनि फेरि कृषिकै विकासतिर हामी भन्ने गयौँ भने कृषिको विकासलाई औद्योगिक विकाससँग अन्योन्याश्रित यिनको सम्बन्धलाई स्वीकार नगरिकन हुँदैन। त्यसकारण माननीय सुदूरपश्चिम का अर्थमन्त्रीज्यूको कुरालाई अझ अगाडि बढाउँदै मैले फेरि पनि एउटा आग्रह राखेँ, जबसम्म कृषिजन्य उत्पादनलाई एक्सेस एरियाबाट कलेक्ट गरेर ल्याप्सेस भएको एरियामा पठाउने एउटा व्यवस्थित निकाय तपाईँ खडा गर्नु न, तबसम्म लगानी खेर जान्छ भन्ने म आग्रह गर्न चाहन्छु। फेरि आउँछु म थोरै यहाँ पुष्प कुमारजीसँग जोडिन चाहन्छु। तपाईँ कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, निजी क्षेत्रको प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ तपाईँ। यो जुन उत्पादन र बजारको कुरा आयो अहिले, यो उत्पादनलाई बजारसम्म पुर्याउन निजी क्षेत्रले त्यहाँ केही भूमिका खेल्न सक्दैन? यो जुन उत्पादनको कुरा छ, जुन भर्खरै शिव हरि सरले भन्नुभयो तराईका उत्पादन पहाडसम्म र पहाडमा खेर गइरहेको छ, त्यो उत्पादन तराईसम्म ल्याउनको लागि यसमा त एउटा ठुलो भूमिका निर्वाह गर्न सक्छ निजी क्षेत्र। वास्तवमा शिवहरिले भनेको कुरा म अस्ति पनि मलाई बाजुराबाट मलाई फोन आएको थियो, हामीसँग 5-6 वटा ट्रक आलु छ, यो आलु चाहिँ अब त्यहाँ पुगाउनु पर्यो भनेर उहाँहरूले कुरा गर्नु भएको थियो। जुन अब त्यो त्यहाँ फेरि अब बिक्री नभएर यति सस्तो कि 30 रुपियाँ किलो, जो कि यही पनि हामीले 50 रुपियाँ किलो खाइरहेको छौँ। यसले गर्दाखेरि यो कुराहरू निजी क्षेत्रले जम्मै कुरा जुन बजारमा उत्पादन भएको कुराहरू त अहिलेसम्म ल्याउने लिने काम त निजी क्षेत्र नै गरेको छ। कुराहरू उत्पादन भएको कुराहरू छ भनेपछि यो अवश्य पनि निजी क्षेत्रले यसलाई चाहिँ ल्याउने लिने बजारसम्म पुर्याउने काम निजी क्षेत्रले नै गर्छ। किन भन्दाखेरि अब हाम्रो
देशमा कृषि हामी कृषिकै कुरा गरेर आएको छौँ। 33 अरब तर रुपियाँ वर्ष मात्रै आएको छ। तर सुदूरपश्चिमको थोरै मैले यहाँ बिचमा मात्रै आएको छ हजुरको बाहिरबाट। यहाँ एउटा कुरा के छ भनेपछि गहुँ धान लगाउनको लागि पनि एउटा राज्यले के गर्नु पर्यो भनेपछि एउटा सहुलियत कसरी हो उत्पादन गर्ने कुराहरू जो पनि अब हामी परनिर्भर छौँ केही कुरा पनि अब आफ्नो खेतहरू बाँझो राखेर बाहिरबाट रेमिटेन्स आयो त्यही पैसा अब जो दिनको 800-900 1,000-1,200 लेबर कलेदार कमाउने अब त्योभन्दा त्यो किनेर खानु फाइदा भन्ने त्यस्तो मान्छे बानी बसेको मेन कुरा एउटा प्रदेशले एउटा सब्सिडी दिएर अनुदान दिएर त्यो लक्षित वर्गसम्म पुगेको छ भने त्यसको एउटा अनुगमन गरेर त्यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। म मन्त्रीजीको आउन चाहन्छु। मन्त्रीजी, शिवहरिजीले भन्नुभएको कुरा उत्पादन र बजारको कुरा गरिरहनु भएको थियो। उहाँले उत्पादन छ, बजारसम्म पुर्याउन सकिरहेको छैनौँ हामी। के प्रदेश सरकारले, हुन त अब यो प्रदेशको निर्माण हुनुको कारण पनि सायद यही थियो होला कि त्यहाँको स्थानीय उत्पादनलाई बजारसम्म या स्थानीय स्रोतलाई अधिकतम प्रयोग गर्न सकियोस् हैन, त्यो अधिकार चाहिँ त्यहीका जनतालाई होस् भनेर सायद यो प्रदेश के नेपालमा संघीयता आएको होला। तर अहिले पनि त उही समस्या देखियो, उत्पादन छ, बजारसम्म पुर्याउन सकेको छैनौँ। यसमा सरकारले के भूमिका आफ्नो जिम्मेवारीपूर्वक निर्वाह गर्न नसकेको हो र अहिलेसम्म पनि? म तपाईँको कुरामा सहमत छैन। किन छैन भने केन्द्रीय सरकारले, प्रदेश सरकारले, स्थानीय तहले पनि कृषिमा या अरू कुराहरूमा अनुदान नदिएको त छैन। अनुदान त दिएकै छ। अनुदानको दुरुपयोग भएको होला, अनुदानमा अनुगमन भएको छैन होला, या केही कुराहरू नभएका होला। त्यो एक पक्ष आफ्नो ठाउँमा छ है। अनुदान नदिएको भन्ने प्रश्न छँदै छैन। अनुदान होइन, मैले उत्पादनलाई बजारसम्म ल्याउने कुरा म गरिरहेको छु। अब कुरा के रह्यो भने बजारसम्म ल्याउने जो सरकारले मात्रै गर्ने कि यो अर्थतन्त्रको एउटा फ्ल्यागशिप निजी क्षेत्रले अगाडि जाने र 15 वर्षीय योजनामा पनि सबैभन्दा बढी लगानी गर्ने निजी क्षेत्र हैन। अब त्यसमा सरकारले व्यापार गर्ने कि र सरकारले सहजीकरण गर्ने बहस हुनु जरुरी छ अब। किनभने हामी संहिताको पूर्ण कार्यान्वयनमा गइसकेका छौँ। अनुदान सरकारले दिने, रोजगारी सरकारले दिने हैन, अब किनी पनि सरकारले दिने, अनि प्रोसेसिङ पनि सरकारले गर्ने। अलिकति मोडालिटी चेन्ज गर्नै पर्यो। अभिभावक त सरकार नै हो नि मन्त्रीजी। म भन्दैछु। त्यसैले के छ भने सरकारले के गर्छ भने कसैले नगर्न सक्ने र गरे पनि नाफा नहुने चिजमा सरकारले हात हाल्छ। हामीले अहिले पनि 9 जिल्लामा एक-एकवटा चिलिङ सेन्टर बनाउने भनेर प्रस्ताव पेश गर्यौं। अनुदानका लागि रकम राख्यौं। चिलिङ सेन्टर है, चिस्यान केन्द्र एउटा निर्वाचन क्षेत्रमा एउटा क्षेत्र पनि राख्यौं। तर निजी क्षेत्रबाट जुन किसिमले माग र इच्छुक हुनुपर्ने थियो त्यो पनि आइराखेको छैन। हाम्रा स्कुल कलेजहरू र हाम्रो शिक्षा नीति बेरोजगार उत्पादन बनाउने मात्रै थलो भएको छ। भएका विदेशतिर जान्छन् र यहाँ भइसक्या हुने जागरी मात्रै खोज्छन्। अनि कृषि कसले गर्ने, अनि उद्योग कसले गर्ने, सिप विकास कसैले गर्ने, अनि देश औद्योगिक क्रान्तिमा कसरी जाने? जहाँसम्म औद्योगिक विकास हुँदैन तबसम्म जीडीपीको ग्रोथ रेट पनि धेरै माथिसम्म जान सक्ने अवस्था रहँदैन। यो विश्वव्यापी ट्रेन्ड हो, यो हामी सबैलाई थाहा छ। हामी के चाहन्छौँ भने सरकारले के गरिदिनु पर्यो भन्नुहोस्। सरकारले मल दिएको छ, बिउ दिएको छ, खाद्य अपवादको रूपमा कहीँ कम भयो होला। अहिले आलुको कुरा, बाजुराको कुरा आयो, योभन्दा अगाडि स्याउको कुरा आएको थियो हैन। ठिक छ, अबका दिनहरूमा हामीले अनुदान सुकाको भरमा होइन कि हामीले अनुदान यथार्थ उत्पादनको भरमा दिनुपर्ने नीति पनि ल्याउनु पर्ने बेला भइसकेको छ। अब जसले आलु ल्यायो। मन्त्रीजी, मलाई लाग्छ शिवहरि सर केही भन्न खोजिरहनु भएको छ यही विषयमा। नै यसो छ, सरकारले निजी क्षेत्रलाई भनिदियो, निजी क्षेत्रले सरकारलाई भनिदियो। अब यहाँ त जनता फेरि मलाई परिहाल्यो नि। मन्त्रीजी, म फेरि जोडिन्छु शिवहरि सरलाई अलिकति म पालो दिएँ बोल्नलाई। हाम्रो माननीय अर्थमन्त्रीज्यूलाई मैले सुरुदेखि एकदम श्रद्धापूर्वक भन्दै आएको छु, तपाईँ बाँकी रहेका 6वटा अरू प्रदेशलाई पनि लेसन दिन सक्ने खालका इनोभेटिभ क्यापासिटी भएको तपाईँ चाहिँ नि नेतृत्व सुदूरपश्चिमले पाएको छ।
तपाईँ अगाडि बढ्नुहोस् भन्ने मेरो उहाँसँग अहिले पनि शुभेच्छा रहिआएको छ। यो संस्थागत व्यवस्था हुनु पर्यो भनेर मैले किन भनेको हो भने 1929 ताकाको जब ग्रेट डिप्रेसनको कुरा थियो, एसी पिगु र जोन मिनियार्ड किन्जको, मिनियार्ड किन्ज भनेको एसी पिगुको विद्यार्थी, उहाँको आफ्नै विद्यार्थीको 4-5 वर्षको अन्तरालमा बोलीचाली बन्द भयो यिनै कुरामा विमतिको कारणले गर्दा। जुन दृष्टिकोण मान्य अर्थमन्त्रीज्यूले राख्नुभयो, प्राइभेट सेक्टरले के गर्ने त भन्दै एउटा कुरा बुटी बाँधेर राख्नु पर्यो सरकारमा काम गर्नेहरूले। के त भन्दा प्राइभेट सेक्टर भनेको नाफाको लागि मात्र काम गर्छ। कुनै घरखेत आफ्नो चाहिँ नि म दान गर्छु भन्ने मनसायले, सेवा गर्ने मनसायले प्राइभेट सेक्टर अगाडि आएको हुँदैन हो। बस सेवा पनि उनले गर्ला, त्यो कुरो आफ्नो ठाउँमा छ। तर प्राइभेट सेक्टरलाई जहाँ प्रफिट छैन त्यहाँ हात हाल्दैन भन्ने कुरा सरकारले विश्वास गर्नु पर्यो। त्यसै कारणले मैले भनेको के हो भने यो आलुका 2-4 ट्रक बाजुरामा होला, 2-4 ट्रक उसमा होला, डडेलधुरामा होला, अन्त होला, यो प्राइभेट सेक्टरले त्यो कलेक्ट गरेन। यसले गर्दाखेरि यो आलु त एउटा प्रतीकात्मक शब्द मात्रै हो। मैले कृषि क्षेत्रको विकासको लागि, कृषिको बजार प्रत्याभूतिको लागि मैले यो संस्थागत व्यवस्था हुनुपर्छ भन्ने कुरा अगाडि सारेको हो। यो केका लागि त भन्दा दार्चुलाको एउटा निकायले के अरे 50 ट्रक आलु छ, त्यो 50 ट्रक आलु मात्रै ल्याउने र लैजाने गरेर प्राइभेट सेक्टरले केही पनि कमाइ हुँदैन भन्ने सोच्छ, त्यसकारण ऊ आउँदैन। तर सबै बाँकी 8वटै जिल्लामा भयो भने त 100 क्विन्टल मेट्रिक टन 50औं मेट्रिक टन चाहिने आलु एकैचोटि चाहिँ सप्लाई हुन सक्ला नि। त्यसलाई कोल्ड स्टोरको व्यवस्था होला नि, ती चिजहरू इन्ड्युस्ड होला नि, अनि बल्ल यो 2-4 वर्ष त्यो हाम्रो चाहिँ संस्थागत व्यवस्थाद्वारा यो किन्ने काम गर्दैछौँ हामी। थोरै अब हामी कुरा गरौँ, जस्तै अहिलेको जुन यो एउटा अघि पनि हामीले कुरा गऱ्यौँ कि यो एउटा चुनौती पनि हाम्रो लागि हो र यसलाई अवसरमा पनि हामी परिणत गर्न सक्छौँ। के यस्तो हुन सक्छ सर, अहिलेको चुनौतीलाई हामी अवसरमा परिणत गर्न सक्छौँ? वा गर्नको लागि प्रदेश सरकारसँग, केन्द्र सरकार आफ्नो ठाउँमा छ त्यो त गरिरहेछ, तर प्रदेश सरकारसँग आफ्नो कुनै योजना छ तत्कालै? म के भन्न चाहन्छु भने यस विषयमा, आखिरी कोरोनाको कारणले गर्दाखेरिमा विदेशमा गएका मान्छेहरू फेरि स्वदेश आउनु पर्यो, विदेशबाट लखिड्नु पर्ने परिस्थितिको सिर्जना भइराखेको छ। उहाँको अर्थतन्त्र पनि तहस नहस छ र आफ्नै नागरिकलाई सेवा सुविधा नदिन सक्ने परिप्रेक्ष्यमा अरू देशका नागरिकलाई दिन सक्ने अवस्था नरहला, उद्योग व्यवसाय धराशायी छन्। चाहिनु त आफ्नै घर रहेछ भन्ने कुरा त लेसन त दियो नि त हामीलाई। ठिक छ। अब हामी के चाहन्छौँ भने हामीले कोरियाबाट, कम्बोडियाबाट, इन्डोनेसियाबाट, थाइल्यान्डबाट, जापानबाट कुनै चिज किनी खानु पर्ने जो अहिलेको परिस्थिति छ, रेमिटेन्सबाट आएको रकमबाट, त्यो बाध्यताको अन्त हुनु जरुरी थियो। हाम्रा खेत गडाहरू, जमिनहरू बाँझो रहनु हुँदैन। हामीले उत्पादन र उत्पादकत्व बढाउनु पर्ने हुन्छ, हामीले लागत घटाउनु पर्ने हुन्छ, हामीले आयातलाई प्रतिस्थापन गर्नुपर्ने हुन्छ। तब पछि मात्रै कठिन चुनौती र शर्मले नयाँ अवसरको सृजना हुँदै हामी आत्मनिर्भरतर्फ उन्मुख हुन सक्छौँ। हामी के गर्न चाहन्छौँ भने, मैले गत वर्षै सुदूरपश्चिम प्रदेश सरकारले 10 कट्ठा खेत बाँझो राख्नेलाई 500 रुपियाँ नेगेटिभ ट्याक्स छ। अब हामी कडाइका साथमा पालना गर्छौँ। एकातिर सरकारले अनुदान पनि दिने, अर्कोतिर विदेशबाट किनी खाने हामी, यो त कुरा मिलेन नि त। दुईटै कुराहरूको चाहिँ तपाईँको दुरुपयोग गर्नु गयो। म शिवहरीजी कहाँ आउन चाहन्छु। शिवहरीजी, अब सरकार अहिले बजेट निर्माणको प्रक्रियामा लागेको छ। जेठ 15 गते बजेट ल्याउने तयारी गरिरहेको छ। यसपालिको बजेटमा, किनकि यसपालि परिस्थिति भनेको विगतभन्दा बिल्कुलै फरक छ। देश कोरोनाको संक्रमणको खतरामा छ,
यो जोखिम बढेको बढै छ, कहिले अन्त हुने त्यसको ठेगान छैन र सरकार यस्तै अवस्थामा अब यो बजेट निर्माणमा लागेको छ। यसपालिको बजेटमा सरकारले के कुरालाई प्राथमिकतामा राख्नुपर्छ र के कुरालाई चाहिँ कम प्राथमिकता या पछिको लागि राख्नुपर्ने हुन्छ? कोरोनाको कारणले गर्दाखेरि अब हामीले कोरोना सँगसँगै के हुन्छ त भन्दा कोरोनासँगै बाँच्न सिक्नुपर्छ, यो अवसरको रूपमा रहनुपर्छ। र यो कोरोनाले के पनि गरिदियो, हामी यसको सकारात्मक पक्ष धेरै छ भन्ने मैले मानेको छु। हामी आफ्ना परम्परागत शैलीतिर धेरै आखिरमा उही रहेछ, हात खुट्टा धोएर भित्र आऊ अनि हात खुट्टा धोएर मात्रै खाना खाऊ, जुत्ता फुकालेर, अहिले त जुत्तामा पनि त्यो ब्याक्टेरिया बस्दो रहेछ भन्ने कुरो भइसक्यो। हामीले आफ्नो परम्परा छोड्नु हुँदो रहेनछ, हामी आफ्नो चाहिँ नि परम्परागत क्षेत्रमा रहनुपर्छ भन्ने कुरो चाहिँ नि यसले प्रमाणित गरेको छ। जहाँसम्म आगामी बजेटको कुरा छ, सबभन्दा पहिला म नम्बर 1 मा नेपाल सरकारलाई एज वेल एज सुदूरपश्चिम सरकारलाई, सुदूरपश्चिम सरकारको त साह्रै सानो आकारको बजेट छ। अब बिचरा उहाँहरूलाई कोही मन्त्रीज्यूहरूलाई गाली गर्न सजिलो हुन्छ, भन्न सजिलो हुन्छ, उहाँहरूका आफ्ना बाध्यता छँदैछन्। अब त्यो सानो एउटा बजेटमा के गर्नुहोस् भन्ने कुरा हुँदैन। समग्रमा सैद्धान्तिक रूपमा म के भन्न चाहन्छु भने यो चालु खर्च घटाउँ, चालु खर्च घटाउँ। राज्यले यदि चालु खर्चमा क्रान्तिकारी सोच ल्याउने हो भने 50 अरब त सांसद विकासले बचाउन सक्छ र त्यो 50 अरबलाई या 10वटा ठुल्ठुला उद्योगहरू खोलौँ त 10 अरब लगाएर भन्यो भने त्यो 1 वर्षमा त्यो सरप्लस हुन सक्छ, जसले लाखौं मान्छे एब्जर्भ गर्न सक्ने एउटा परिस्थिति हुन्छ। अर्को कुरा, अब यो जो सिक इन्डस्ट्रीहरू छ, उद्योगहरूलाई अब धेरै स्रोत राज्यसँग हुँदैन, अब अबका दिनहरूमा अझ घट्ने हो। सिक इन्डस्ट्रीहरूलाई यो चाहिँ चालु गर्नुपर्छ। बन्द भएका उद्योगहरू जो विगतमा झन्डै झन्डै हाम्रो आत्मनिर्भरताका प्रतीक उद्योगहरू थिए, ती उद्योगहरूलाई किन बन्द गर्न दिइराखेको, किन फेरि त्यो बाँसबारी छाला जुत्ता त अब कहाँ हराइसक्यो, हेटौँडा कपडा कारखाना, यो चाहिँ नि यो कागज कारखाना, भृगुटी कागज कारखाना, यस्ता यस्ता यी उद्योगहरू धेरै आत्मनिर्भरता उन्मुख उद्योग थिए। सम्भव भएसम्म यिनलाई तुरुन्तै 1 वर्षभित्र हामीले सञ्चालन गर्ने पोलिसी लिनुपर्छ। लो कस्टमा हुन सक्ने यो काम हो जस्तो मलाई लाग्छ। र अर्को कुरा के त भन्दा आत्मनिर्भरताको लागि अब के चाहिँ नि सरकारले क्रान्तिकारी सोच राख्नु पर्यो भने मिनिमम पनि कतिवटा यो विज्ञहरूको सहायताबाट सेलेक्ट गरेर कुन चिज हामीको जीवन धान्नको लागि नभई हुँदैन, त्यो चिजहरू हामी आफैले उत्पादन गर्नुपर्छ भन्ने पोलिसी गरेर तदनुरूप यो चाहिँ नि औद्योगिक नीति परिमार्जन गरेर त्यसलाई चाहिँ नि सपोर्टेड बाई फिस्कल पोलिसी, सब फिस्कल पोलिसीबाट पनि सपोर्ट गरेर यदि त्यसरी गयो सरकार भनेदेखि यो एक्सेस म्यान पावरलाई एब्जर्भ गर्ने क्यापासिटी पनि हाम्रो बिल्डअप हुन्छ र भएका पुराना उद्योग धन्दाहरू चालु भयो भने त्यसमा धेरै जान्छन्, नयाँ उद्योगहरू खुल्छन् र मिनिमम पनि आफूलाई चाहिने लत्ता, कपडा, साबुन आदि इत्यादिमा आत्मनिर्भर हामी हुन सक्छौँ। र भयौँ भने भारतले नाकाबन्दी लगाइदेला या कसैले चीनले नाकाबन्दी लगाइदेला, यसको धेरै डर मान्नु पर्दैन। मात्र डर के को हुने भयो, कच्चा पदार्थ आपूर्तिको हुने भयो। त्यो भनेको हवाईजहाजबाट संसारको जुन कुनाबाट ल्याएर पनि हामी उत्पादन गर्न सक्छौँ। त्यसकारण आत्मनिर्भरता, अब यो समृद्धि अहिले पुग्न सकिँदैन। समृद्धिको कुरा राम्रो हो तर अहिले हाम्रो लागि सम्भव छैन। समृद्धि भन्दा आत्मनिर्भरताको पोलिसी एकदमै राम्रो हुनु पर्यो र सरकार एउटा कुराबाट त्रस्त के कुरामा हुनु भएन भने यो निजी क्षेत्रले गर्नुपर्ने निजी क्षेत्रले गर्छ। निजी क्षेत्र जुन क्षेत्रमा काम गर्न प्रोत्साहित हुन्छ त्यहाँ मात्रै ऊ अगाडि आउँछ। त्यसकारण जहाँ निजी क्षेत्र आएन, बाटो नपर्खिने, उसलाई वेट नगर्ने, जुन क्षेत्रमा निजी क्षेत्र आउँदैन त्यो निजी क्षेत्र
लाई आउने वातावरण हामीले सिर्जना गर्दै राज्यले आफ्नो चाहिँ नि इन्भेस्टमेन्ट गर्ने प्लस राज्य र निजी क्षेत्र दुईटै कम्पिटिटरको रूपमा पनि अगाडि जान सकिने त्योभन्दा अझ चाहिँ नि राम्रो हुनुपर्छ जस्तो हुन्छ जस्तो लाग्छ। अब अरू केही जिज्ञासा भएपछि पछि निवेदन गरौँला। मन्त्रीज्यू हाँस्दै हुनुहुन्छ। हजुर, म पुष्पजी कहाँ आउन चाहन्छु। पुष्पजी, अब अहिलेको जुन अर्थतन्त्र नै बिल्कुलै ठप्प जस्तो अवस्थामा छ, यसलाई पुनः गति दिनको लागि चाहिँ तपाईको विचारले उद्योगी व्यवसायीको लागि सरकारले यसपालिको बजेटमा के गरिदिए राम्रो हुन्थ्यो? यसमा अब हाम्रो जुन उद्योगी व्यवसायहरू जुन अहिले मर्कामा परिरहेका छन् यो कोरोनाको कारणले गर्दाखेरि, यसमा अब कुन कुन उद्योग सेक्टर, कुन कुन अब जस्तै होटल, टुरिज्म, पर्यटन उद्योग व्यवसायहरू कुन कुनलाई के असर परेको छ र उहाँहरूको डाटा कलेक्सन गरेर उहाँहरूलाई एउटा राहतको प्याकेजहरू उहाँले ल्याउनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि जुन बन्द उद्योगहरू, कल कारखानाहरू छन्, यिनीहरूको लागि पनि जुन अब बिजुलीमा सब्सिडी दिने हो कि अन्य जस्तै ब्याङ्कको ब्याजहरूको कुराहरू छ, केमा असर परिरहेको छ, पूर्ण रूपमा बन्द भएको कुन कुनहरू छ, यसको पहिचान गरेर उसलाई के कति राहत प्याकेजहरू दिनुपर्ने, यो कुराहरू सङ्घीय सरकार, प्रदेश सरकारले, जस्तै मानव सङ्घीय सरकारले ठुलो उद्योग कल कारखानालाई हेर्नु पर्यो। अनि सानो जुन अब प्रदेश सरकारले जुन सानो जुन अब यत्रो मान्छे वैदेशिक रोजगारबाट फिर्ता भएको मान्छेहरू छ, यिनीहरूलाई पनि कुन कुन सेक्टरमा काम लगाउन सकिन्छ, जस्तै उद्योग धन्दामा पनि तिनीहरूलाई इन्भल्भ गराउन सकिन्छ। राज्यले केही पैसा दिएर तिनीहरूलाई सिपमूलक कार्यक्रमहरू, अनि जुन अब साना मझौला उद्योगहरूलाई अब के मर्का परिरहेछ, यो कुरा डाटा कलेक्सन गरेर एउटा उहाँले राहतको एउटा प्याकेज ल्याउनु पर्छ। क्याटेगोरी उठाएर उद्योग धन्दाहरू जुन अहिले चौपट अवस्थामा भएको छ, यसलाई विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। मन्त्रीज्यू, अब बजेट निर्माणको क्रममा छ, केन्द्रीय सरकार अन्तिम चरणमा पुगिसकेको छ। हुन त तपाईँ पनि सरकारकै एउटा अङ्ग हुनुहुन्छ, तर यसपालिको बजेटमा के कुरालाई प्राथमिकता दिनुपर्ने र के कुरालाई चाहिँ कम प्राथमिकता दिनुपर्ने जस्तो लाग्छ र यसका लागि तपाईँहरूले चाहिँ के सुझाव दिनुभएको छ? जहाँसम्म प्राथमिकताको कुरा छ, अहिलेको आवश्यकताले प्राथमिकता पाउनुपर्छ। अहिलेको आवश्यकता के हो भने कोरोनाले थला बसेको अर्थतन्त्रलाई पुनरुत्थान गर्नुपर्ने, त्यसका लागि नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने हुन्छ। किन भन्नुहुन्छ भने ब्याङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीहरू र अन्तर्राष्ट्रिय दात्री निकायले पनि सङ्घीय सरकारलेमा भर पर्नुपर्ने, सङ्घीय सरकारले नै गर्नुपर्ने भएको कारणले गर्दाखेरिमा अर्थतन्त्र चलायमान बनाउनुको लागि कुनै कसर बाँकी राख्नु हुँदैन र आवश्यकता अनुसारमा ऋण लिएर पनि हामीले अहिलेको प्रभावलाई न्यूनीकरण गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ रहेको छ। शिवहरि सर, अन्तिममा छोटोमा सरले पनि के भन्न खोजिरहनु भएको थियो? तपाईँले यो मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। बजेट अहिले नयाँ बजेट आउने क्रममा छ। यो क्रममा अब समस्या कस्तो छ भन्नुहुन्छ भने कमसेकम 5% GDP को चाहिँ नि यो राहतको प्याकेजमा जाने परिस्थिति छ एकातिर। अर्कोतिर अब GDP बढ्न सक्ने परिस्थिति पनि देखा पर्दैन। अर्कोतिर समस्या कस्तो छ भने GDP को 25% जो स्रोत हो रेमिटान्स, त्यो पनि घट्दो क्रममा अब चाहिँ नि जाने हो भन्ने कुरा निश्चित छ। र हाम्रो झन्डै 60% डिपेन्डेन्सी फरेन एडमा थियो, त्यो फरेन एड पनि अब एकदमै कम हुन्छ। त्यसकारण हाम्रो अर्थव्यवस्थाको संरचना नै परिवर्तन हुन्छ आगामी दिनमा भन्ने कुराहरूलाई विचार गरेर आत्मनिर्भरता उन्मुख इकोनोमिक थटको कुनै पनि विकल्प छ जस्तो मलाई लाग्दैन। यसका लागि पुँजी अभावको स्थितिलाई कम गर्न मैले अघि यहाँलाई निवेदन गरेँ, एक्सपान्सनरी विस्तार उन्मुख मौद्रिक नीति हुनु पर्यो। विस्तार अर्थव्यवस्थाको विस्तार उन्मुख वित्तीय नीति हुनु पर्यो। प्राइवेट सेक्टरलाई इन्भेस्ट गर्न
प्रोत्साही वातावरणको सिर्जना हुनु पर्यो र कुनै पनि नयाँ ट्याक्स थप्नु भएन। अब कुनै पनि सरकारले नयाँ ट्याक्स थप्नु भएन र कर्मचारीहरूले अन्य क्षेत्रले पनि तल बढाइले भन्नेतिर पनि लाग्नु भएन र यो चाहिँ नि मोनेटरी पोलिसीमा CRR रेट करेन्ट रेटबाट अझ चाहिँ नि यसलाई घटाउनु पर्यो, अझ यसलाई चाहिँ नि बढाउनु पर्यो। क्यास रिजर्भ रेसियो जो ब्याङ्कहरूले अहिले 4% आइडल क्यासको रूपमा राख्नुपर्ने भनेको यो परिस्थितिमा यो होइन। जापानको चाहिँ नि सारा 100% उसले चाहिँ नि इन्भेस्ट गरेको जापानको इतिहास छ, त्यसलाई विचार गर्नुपर्छ। ब्याङ्क रेट पनि कम राष्ट्र ब्याङ्कले झार्नु पर्यो र पुँजी निर्माणको दर वृद्धि गर्ने पोलिसीहरूलाई एकदमै अगाडि ल्याएर यो विज्ञहरूसँग चाहिँ नि सल्लाह गरेर अगाडि चाहिँ नि बढ्नुपर्छ इकोनोमीले भन्ने मलाई लाग्छ। र एउटा कन्क्लुसिभ रूपमा के भन्न चाहन्छु भने हाम्रो प्लानिङ, हाम्रो चाहिँ नि सोच, हाम्रो अर्थव्यवस्था विगतको ढर्रा भन्दा एकदमै ढाँचागत आमूल परिवर्तनमा आएन भने हामी फेरि पनि यिनै समस्याबाट ग्रस्त हुनेछौँ। र जबसम्म ट्रेडमा उन्मुख इकोनोमीलाई, ट्रेडिङको इकोनोमीलाई इन्डस्ट्रियल इकोनोमी अथवा प्रोडक्सनको इकोनोमीमा हामी कन्भर्ट गर्दैनौँ आफूलाई, तबसम्म हाम्रो कल्याण छैन। धन्यवाद। हस्त कार्यक्रममा यहाँहरू सहभागी भइदिनु भयो, धन्यवाद तिनैजनालाई। कार्यक्रम कोरोना अर्थतन्त्र बजेट आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।